हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हामीलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा हार्दिक नमन। दर्शकवृन्द, आजबाट यहाँहरुका समक्षमा हामीले श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौं। आउनुहोस् सुरुमा हामी पुष्पाञ्जली गरौं। पुष्पाञ्जली पश्चात कथाका प्रसंगहरुलाई हामी अगाडि बढाउने छौं। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रथमोऽध्यायः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपस्यामा लीन भइरहनु भएको थियो। अगस्त्य नाम गरेका मुनि तपस्यारत रहिरहँदा एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानका साथमा आसनमा बसाली स्वागत सत्कार गरिसके पछाडि नम्र बाणीले सोध्न थाल्नुभयो। हे कुमारजी, यो संसारको सृष्टि कसरी भयो यसको विषयमा मलाई जान्ने इच्छा भइरहेको छ। मेरा उपरमा कृपा गरेर हजुरले आज्ञा गरिदिनु पर्यो प्रभु। हजुरले यदि यति बताइदिनु भयो भने आफूलाई मैले अत्यन्त धन्य सम्झने थिएँ। अगस्त्य मुनिको त्यस्तो प्रकारको प्रश्नलाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, तिमी एकचित्त भएर श्रवण गर। म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट हुनुभयो। तीनका शक्ति स्वरूप त्रिगुणले युक्त माया
अथवा प्रकृति उत्पन्न भइन् ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठाले युक्त भएको निवृत्ति नाम गरेको पद छ। त्यो भन्दा पनि पर शान्ति पद र शान्ति पद भन्दा पनि पर शान्त्यतीत पद रहेको छ। त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्ति नाम गरेको पद रहेको छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्ने गर्दछन्। यो त संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न त अत्यन्त प्रकारले कठिन छ, अथवा सृष्टिको क्रमलाई बताउन निकै कठिन भएको हुनाले यो कुरालाई बताउनका निम्ति असम्भव जस्तै छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै रहेको छ। एक नियमले संसारको सृष्टि हुन्छ र अर्को नियमले संसारको प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान रहिरहेको छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना संसारमा कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तर पनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने भएको हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैं देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्म कल्पको मात्र मैले वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने कोही पनि छैन, अथवा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्माजी हुनुभयो, पालन गर्ने भगवान विष्णु अनि संहार गर्ने रुद्र। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ, अर्थात् प्रलय हुन्छ। प्रलय भइसकेपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन जुन प्रकारले जुन जुन क्रमले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानुपर्छ, उनले पनि सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातः काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य त्रेता द्वापर कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परिसकेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पंच महाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पंच तन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्डको उत्पन्न हुन्छ, अर्थात् एक अण्ड बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर 2 भाग भइसके पछाडि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भई पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले अगाडि बढाउँदछन्, अर्थात् सृष्टिको कार्यलाई सम्पादन गर्दछन्।
जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ, त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि पनि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहिरहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति र संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा अर्थात् सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहँदैन, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो, अर्थात् ईश्वर प्राप्तिको प्रमुख मार्ग हो भन्ने कुरा विद्वान जनहरूले, ज्ञानी जनहरूले, पण्डितहरूले राम्रसी बुझ्नु पर्दछ। राम्रोसँग त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य पनि तिमीलाई सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनम नाम प्रथमो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।